कार्यक्रममा सहभागी भएर महत्त्वपूर्ण विचार व्यक्त गर्नुहुने सबै वक्ता महानुभावहरूप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले चाहिँ धेरै चिज राख्नुपर्छ जस्तो मलाई लाग्दैन। संक्षिप्तमा मात्रै मैले केही कुरा यहाँसँग राख्ने अनुमति चाहन्छु। खास गरिकन अहिले आर्थिक वर्ष 2078-79 को बजेट तर्जुमा गरिरहँदा हाम्रा सामनेमा केही गम्भीर चुनौतीहरू थिए। एकातर्फ हामीलाई स्रोत व्यवस्थापनको चुनौती थियो, अर्कोतर्फ हामीले कोभिड महामारीले सृजना गरेको प्रतिकूलतालाई चिर्ने, कोभिड महामारीबाट आम नागरिकको जीवन रक्षा गर्ने र कोभिडको कारणले प्रभावित भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्दै गतिशील तुल्याउने र हाम्रो अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने र क्रमशः विकास समृद्धिको दिशातर्फ अगाडि बढाउने यस्ता केही तात्कालिक र ज्वलन्त महत्त्वका चुनौतीहरू उपस्थित थिए। तिनै चुनौतीहरूका बीचमा हामीले बजेट आगामी आर्थिक वर्षका निम्ति बजेट निर्माण गर्ने पहल गर्यौं र यो सार्वजनिक पनि भइसकेको छ। हाम्रो संवैधानिक व्यवस्था बमोजिम र अहिले मलाई खुसी लागेको छ कि बजेटको प्रश्नमा राष्ट्रव्यापी रूपमा बहस चलिरहेको छ, छलफल चलिरहेको छ र मलाई खुसी यसमा नैमा पनि छ। आम रूपमा आर्थिक जीवनका, सामाजिक जीवनका सबै क्षेत्रहरूबाट, सबै विज्ञ विशेषज्ञहरूबाट, प्रबुद्ध व्यक्तित्वहरूबाट, नागरिक समाजबाट, पत्रकार जगतबाट बजेटका प्रति असाधारण समर्थन र सद्भाव मैले पाएको छु। र यो सद्भावका निम्ति, यो समर्थनका निम्ति सबैप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो सँगसँगै केही रचनात्मक सुझावहरू पनि आएका छन्। बजेट कार्यान्वयनका सन्दर्भमा केही महत्त्वपूर्ण सुझावहरू पनि आएका छन्। ती सुझावहरूलाई मैले अत्यन्तै हार्दिकतापूर्वक ग्रहण गर्न चाहन्छु र ती सुझावहरूले हामीलाई अगाडि बढ्नका निम्ति महत्त्वपूर्ण ढङ्गले सघाउनेछन् भन्ने मेरो आफ्नो विश्वास पनि यस अवसरमा सेयरिङ गर्न चाहन्छु। मैले भनिरहनु पर्दैन, यस बजेटमा केही महत्त्वपूर्ण प्रश्नमा हामी केन्द्रित भयौँ। खास गरिकन कोभिडको प्रश्नमा, कोभिड महामारीको प्रश्नमा, कोभिड महामारीबाट नागरिकको जीवन रक्षाको प्रश्नलाई बजेटले सर्वोच्च प्राथमिकतामा राखेर सोचेको छ। त्यस हिसाबले विनियोजन गरेको छ, त्यस हिसाबका कार्यक्रमहरू यसले प्रस्तुत गरेको छ। हामीले आम नेपालीलाई कोभिडको परीक्षण र उपचारका सन्दर्भमा निःशुल्क उपचार र निःशुल्क परीक्षणको प्रबन्ध र खास गरिकन भ्याक्सिनको माध्यमबाट सबै भ्याक्सिन सेवा, भ्याक्सिन लिनुपर्ने, भ्याक्सिन लगाउनु पर्ने सबै नेपालीलाई निःशुल्क भ्याक्सिन उपलब्ध गराउने, यस हिसाबले चाहिँ कोभिड महामारीबाट जनताको जीवन रक्षा गर्ने र भ्याक्सिनका माध्यमबाट कोभिडको संक्रमण हुन नदिने र जनताको जीवन रक्षा गर्ने यस प्रश्नमा यो बजेट केन्द्रित छ। त्यस हिसाबले कार्यक्रमहरू, त्यस हिसाबले विनियोजनहरू प्रस्तुत गरिएको छ भन्ने कुरा मैले यहाँ सप्रसङ्ग स्मरण मात्रै गर्न चाहन्छु। त्यसै गरी बजेटले यो खास गरी यो चाहिँ कोभिड महामारीका कारणले जुन प्रकारको चाहिँ समस्याहरू सृजना भएका छन्, जीविकासँग, रोजगारीसँग गाँसिएर जे जस्ता समस्याहरू सृजना भएका छन्, ती समस्याहरूमा चाहिँ उत्पादनसँग गाँसिएर जे जस्ता समस्याहरू सृजना भएका छन्, ती समस्याहरूको तात्कालिक रूपमा समाधान गर्नका निम्ति केही महत्त्वपूर्ण राहतका प्याकेजहरू, राहतका कार्यक्रमहरू पनि बजेटले अघि सारेको छ र अर्थतन्त्रलाई चाहिँ देखिएको चाहिँ यो स्ल्याकनेसलाई समाधान गर्ने सन्दर्भमा पुनरुत्थानका केही महत्त्वपूर्ण कार्यक्रमहरू पनि बजेटले अघि सारेको छ। यस विषयमा मैले केही धेरै चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। खास गरी आजै पनि वक्ता महानुभावहरूले बजेटका यी पक्षहरूका बारेमा धेरै महत्त्वपूर्ण चर्चा गर्नुभएको मैले जानकारी पाएको छु। त्यसै गरी बजेटले पूर्वाधार आयोजनालाई पनि निर्माणाधीन अवस्थामा रहेका केही महत्त्वपूर्ण पूर्वाधार आयोजनाहरूलाई गति प्रदान गर्ने र तिनीहरूलाई शीघ्र सम्पन्न गर्ने त्यसतर्फ र केही महत्त्वपूर्ण दूरगामी महत्त्वका केही महत्त्वपूर्ण पूर्वाधार आयोजनाहरू आरम्भ गर्ने त्यस हिसाबले पनि यो कार्यक्रमहरू र विनियोजनहरू यसले अघि सारेको छ। र म के ठान्दछु भने पूर्वाधार का आयोजनाहरूमा गरिने लगानीले
रोजगारीका अवसरहरू सृजना गर्ने र तात्कालिक रूपमा कोभिड महामारीले सृजना गरेका चुनौतीहरूलाई सामना गर्नका निम्ति पनि मद्दत पुर्याउने काम गर्दछ भन्ने विश्वासका साथमा विश्लेषणका साथमा पूर्वाधार आयोजनाहरूमा पनि यथेष्ट ध्यान दिएको र लगानी केन्द्रित गरिएको बेहोरा म यस अवसरमा स्मरण गर्न चाहन्छु। त्यस्तै गरी बजेटले शिक्षा क्षेत्रमा पनि महत्त्वपूर्ण स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण लगानी केन्द्रित गरेको छ। यस सन्दर्भमा म केही स्मरण गर्न चाहन्छु। हामीले कृतिपुरमा 1500 शय्याको विशिष्टीकृत अस्पताल निर्माण गर्ने 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण आरम्भ गर्ने, ताकि नेपालीहरूले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्नका निमित्त, उपचार गर्नका निमित्त, परीक्षण गर्नका निमित्त नेपालीहरू विदेशमा जानुपर्ने अवस्था नआओस्। त्यस हिसाबले हामीले कृतिपुरमा विशिष्टीकृत अस्पताल को निर्माण आरम्भ गर्ने त्यस हिसाबले बजेटले त्यो प्रबन्ध गरेको छ। त्यसै गरी यो खास गरी यो चाहिँ दुवाकोटमा, भक्तपुरको दुवाकोटमा वीर अस्पतालको विस्तारित सेवा त्यहाँबाट प्रदान गर्ने हिसाबले अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय मापदण्ड गुणस्तरको त्यस प्रकारको एउटा चाहिँ वीर अस्पतालको विस्तारित सेवा त्यहाँबाट प्रदान गर्ने हिसाबले हामीले पूर्वाधार निर्माणको कामलाई अगाडि बढाउने त्यो सङ्कल्प पनि बजेटले अघि सारेको छ। र 397 आधारभूत अस्पतालहरू र अरू आरम्भ हुन बाँकी रहेका अरू स्थानीय तहहरूमा पनि 5, 10 र 15 शय्याका आधारभूत अस्पतालहरू निर्माण गरेर आम नागरिकको स्वास्थ्य सेवामा सहज पहुँच र सुनिश्चित गर्ने र सहज र सुलभ ढङ्गले स्वास्थ्य सेवा प्रदान गर्ने यस प्रकारको दृष्टिकोण र योजना कार्यक्रम र एलोकेसन यो बजेटमा गरिएको छ। र स्वास्थ्य क्षेत्रमा, स्वास्थ्यको पूर्वाधारका क्षेत्रमा यो चाहिँ बजेट मुख्य रूपले केन्द्रित भएको छ भन्ने कुरा म यस प्रसङ्गमा स्मरण गर्न चाहन्छु। त्यस्तै गरी शिक्षा क्षेत्रमा पनि बजेटले केही महत्त्वपूर्ण दृष्टिकोणहरू, सङ्कल्पहरू र कार्यक्रमहरू अघि सारेको छ। हामी कोभिड महामारीले सृजना गरेको चुनौतीलाई हेक्का राख्दै वैकल्पिक सिकाइका प्रबन्धहरूतर्फ पनि केन्द्रित भएका छौँ। त्यसै गरी शैक्षिक पूर्वाधारका सन्दर्भमा यो बजेट एउटा मेरो विचारमा, मेरो विश्लेषणमा एउटा युगान्तकारी बजेट हो भन्ने म ठान्दछु। आगामी 3 वर्षभित्र सम्पूर्ण के भनेदेखि सामुदायिक विद्यालयहरू र सरकारी क्याम्पसहरूको भौतिक पूर्वाधार निर्माण सम्पन्न गरेर देशभरिका सम्पूर्ण सरकारी र सामुदायिक विद्यालयहरूको र क्याम्पसहरूको भौतिक पूर्वाधार निर्माणको काम सम्पन्न गर्ने, त्यहाँको चाहिँ विद्यार्थी सङ्ख्या, त्यहाँको चाहिँ पूर्वाधारको अवस्था र आवश्यकता यी चिजहरूलाई चाहिँ हेक्का राखिकन हामीले चाहिँ एउटा प्रोटोटाइप केन्द्रबाट प्रोटोटाइप डिजाइन गर्ने र त्यहाँ त्यही प्रोटोटाइपलाई फलो गरेर देशव्यापी रूपमा एउटै ढाँचाका शैक्षिक पूर्वाधारहरू निर्माण गर्ने। त्यहाँको आवश्यकताको अनुसार साइजमा केही ठुलो सानो हुनसक्छ, तर हामी त्यस ढङ्गले चाहिँ शैक्षिक पूर्वाधार निर्माणतर्फ केन्द्रित हुन चाहेका छौँ र देशभरि यो यस प्रकारको चाहिँ शैक्षिक पूर्वाधार निर्माणको काम 3 वर्षभित्र सम्पन्न गरेर हामी व्यवस्थापन समितिहरूमा, चाहे विद्यालयको होस्, क्याम्पसको होस्, व्यवस्थापन समितिहरूलाई पूर्वाधार निर्माणका विषयहरूमा होइन, शैक्षिक गुणस्तर सुधारका प्रश्नमा र चाहिँ दक्ष जनशक्ति उत्पादनका प्रश्नमा केन्द्रित भएर लाग्न सक्ने त्यस खालको परिस्थिति निर्माण गर्ने हिसाबले हामी शैक्षिक पूर्वाधारमा अलिकति लगानी केन्द्रित गर्ने हिसाबले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत लगानी केन्द्रित गर्ने हिसाबले यो बजेट प्रस्तुत भएको छ। र 3 वर्षभित्र देशभरिका सम्पूर्ण शैक्षिक संस्थाहरू, शिक्षण संस्थाहरूको पूर्वाधार निर्माण गर्ने अठोटका साथमा यो आगामी आर्थिक वर्षमा 1500 शिक्षण संस्थाहरूको पूर्वाधार निर्माण गर्ने त्यो अठोटका साथमा बजेट प्रस्तुत भएको छ। त्यसै गरी बजेटले हाम्रो शिक्षालाई अनुसन्धानमा आधारित तुल्याउनु पर्दछ। अनुसन्धानमा आधुनिक ज्ञान र विज्ञानमा आधारित भएर हाम्रो चाहिँ शिक्षा प्रणालीलाई उन्नत बनाएर लिएर जानुपर्छ भन्ने मान्यताका साथमा अनुसन्धानको विधामा पनि आवश्यक मात्रामा विनियोजन गर्ने काम यो बजेटमा गरिएको छ। त्यस्तै गरी उद्योगको क्षेत्रमा, औद्योगिकरणको क्षेत्रमा हामी खास गरिकन मुलुकलाई औद्योगिकरण गर्नेतर्फ चाहिँ यो बजेटले बढ्ता फोकस गरेको छ। हामी यो प्रादेशिक तहमा बन्दै गरेका औद्योगिक क्षेत्रहरूको पूर्वाधार निर्माणको कामलाई गतिका साथ अगाडि बढाउने, सेजहरूको चाहिँ सञ्चालनलाई मा रहेका समस्याहरूलाई समाधान गर्ने र तिनीहरूलाई अगाडि बढाउने र औद्योगिकरणका सन्दर्भमा खास गरी निजी क्षेत्रले जुन प्रकारका समस्याहरू अहिले सामना गर्नु परिरहेको छ ती समस्यालाई ख्याल गर्दै हेक्का राख्दै सहुलियत, सुविधा, छुट जस्ता
विभिन्न माध्यमद्वारा औद्योगिकरणका सन्दर्भमा प्रोत्साहन र प्रेरणा प्रदान गर्ने त्यस हिसाबले चाहिँ र लगानी गर्ने हिसाबले बजेट प्रस्तुत भएको छ। त्यस्तै गरी हामीले कृषिको क्षेत्रमा सिंचाइको क्षेत्रमा पनि केही महत्त्वपूर्ण डिपार्चर नै हामीले गर्न चाहेका छौँ। हामीले खास गरी कमर्सियल फार्मिङलाई बजेटले विशेष रूपमा इन्करेज गर्न चाहेको छ। यो यहाँले थाहा पाइ नै सकेको विषय भयो। त्यस्तै गरी हामीले नदी पथान्तरण आयोजनाहरू चाहे धेरै बबई डाइभर्सन आयोजनालाई सम्पन्न गर्ने अगाडि बढाउने सन्दर्भ होस्, चाहे भर्खरै मात्रै सुरु भएको सुनकोशी मरिन बागमती डाइभर्सन आयोजनालाई अगाडि बढाउने, बहुद्देशीय आयोजनालाई अगाडि बढाउने सन्दर्भमा होस्, वा अरू पनि नदी पथान्तरण आयोजनाहरूलाई चाहिँ अगाडि बढाउँदै तिनको अध्ययन र पूर्व तयारीका कामहरू सम्पन्न गर्ने अगाडि बढाउने सन्दर्भमा खास गरी तराई मधेसमा हामीले चाहिँ सिंचाइको सुविधा विस्तार गर्दै त्यहाँ साँच्चै नै तराईलाई अन्नको भण्डारको रूपमा हामी बुझ्ने गर्छौँ। त्यहाँ हाम्रो उत्पादन र उत्पादकत्वलाई अभिवृद्धि गर्ने हिसाबले यो सिंचाइका आयोजनाहरू अगाडि बढाउने, निर्माणाधीन अवस्थामा रहेका सिंचाइ आयोजनालाई सम्पन्न गर्ने र आगामी वर्ष मात्रै हामीले 30,000 हेक्टर जमिनमा सिंचाइ सुविधा विस्तार गर्ने, तराईमा, भित्री मधेसमा र पहाडका टारहरू फाँटहरूमा र नदी किनारका चाहिँ फाँटहरूमा यस प्रकारको सिंचाइ सुविधा विस्तार गर्ने हिसाबले पनि महत्त्वपूर्ण कार्यक्रमहरू अघि सारिएको छ। खाद्यको भण्डारण, समर्थन मूल्य निर्धारण जस्ता विषयहरू छन् र हामीले खास गरी रासायनिक मलको अनुदानमा विस्तार गरेका छौँ र रासायनिक मल कारखाना स्थापना गर्ने, नेपालमा रासायनिक मल कारखाना स्थापना गर्ने अठोट यो बजेटले गरेको छ। हामी यसका निमित्त निश्चित प्रकारको मोडालिटी सेट गरेर रासायनिक मल कारखाना स्थापनाको प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाउनेछौँ। हामीले पशु बिमा, बाली बिमा र जडीबुटीको बिमालाई र यसको दायरालाई र यसको प्रभावकारितालाई पनि वृद्धि गर्ने हिसाबले यो बजेट आएको छ। त्यस्तै गरी हामीले सामाजिक सुरक्षाका प्रश्नमा पनि केही महत्त्वपूर्ण निर्णय गरेका छौँ। खास गरी सामाजिक सुरक्षा भत्तालाई 33% दरले वृद्धि गरेका छौँ। कतिपय मानिसहरूले धीमा स्वरमा आलोचना गर्न खोजेको वा गर्न चाहेको जस्तो पनि हामी सुन्छौँ, तर म भन्न चाहन्छु, कतिले भन्ने गरेका छन् यस्तो कोभिड महामारीको बेलामा यो सामाजिक सुरक्षा भत्तामा किन वृद्धि, ज्येष्ठ नागरिकहरूको भत्तामा किन वृद्धि भन्ने कोणबाट पनि टिप्पणी गर्न खोजेको जस्तो पनि म सुन्छु। तर मलाई के लाग्दछ भने हामीले जुन प्रकारको संविधान निर्माण गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान सभाबाट निर्माण भएको संविधान, यो संविधान वास्तवमा यो संविधान यो चाहिँ लोक कल्याणकारी राज्यको अवधारणामा आधारित छ। त्यसकारणले हामी नागरिकको हरेक व्यक्तिको चाहिँ जीवनको प्रश्नमा राज्य अनुत्तरदायी हुन सक्दैन, जवाफदेही हुनुपर्छ। त्यसकारणले गर्भावस्थादेखि नवजात शिशुहरूको र बालबालिकाहरूको, किशोर किशोरीहरूको, उनीहरूको शिक्षाको, स्वास्थ्यको, उपचारको र ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरू, असहायहरू, उनीहरूको जीवनयापनको यावत प्रश्नमा चाहिँ जवाफदेही लिन्छ। यस हिसाबले हामी जीवन चक्रमा आधारित सामाजिक सुरक्षा, हामी यो सरकार जीवन चक्रमा आधारित सामाजिक सुरक्षा प्रणालीको अवधारणामा आधारित भएर चाहिँ त्यो सामाजिक सुरक्षाप्रतिको दायित्व वहन गर्दै अगाडि बढेको सरकार हो। त्यस अर्थमा हामी भन्न चाहन्छौँ कि गर्भावस्थादेखि नवजात शिशुहरू, बच्चा बच्चीहरू र किशोर अवस्था र वृद्ध अवस्थामा, युवा अवस्था र वृद्ध अवस्थामा पनि मानिसको, नागरिकको जीवनको समग्र जिम्मेवारी राज्यले लिन्छ। यस अर्थमा हामी जीवन चक्रमा आधारित सामाजिक सुरक्षा प्रणालीलाई प्रवर्तन गर्दै अगाडि बढ्न चाहिरहेका छौँ। र यो सामाजिक सुरक्षा भत्ताको तात्कालिक रूपमा पनि महत्त्व के छ भनेदेखि कोभिड प्रभावित भएर जीवनयापन गर्न कठिनाइ परिरहेका नागरिकहरू, ज्येष्ठ नागरिकहरू, असहाय अशक्तहरू, एकल महिलाहरूका निमित्त समेत पनि यो सामाजिक सुरक्षा भत्ताले एउटा सकारात्मक भूमिका निर्वाह गरेको छ। त्यस दृष्टिकोणले पनि यो सामाजिक सुरक्षा भत्ताको प्रबन्ध आवश्यकता थिँदै थियो, उपयुक्त पनि छ भन्ने कुरा चाहिँ म यस अवसरमा स्मरण गर्न चाहन्छु। त्यसबाहेक चाहिँ खास गरिकन यहाँ चाहिँ यो मैले सुने यहाँ चाहिँ छलफलमा सहभागी साथीले विभिन्न विचारहरू व्यक्त गर्नुभएको छ। बजेट कार्यान्वयनका सन्दर्भमा, बजेट कार्यान्वयनका बारेमा मैले धेरै कुरा राख्न चाहन्न।
केही महत्त्वपूर्ण प्रबन्धहरू बजेट वक्तव्यमै पनि गरिएको छ। प्रबन्धहरू गरिएको छ। यो यहाँ नमस्कार, म एकछिनपछि गर्छु तपाईँलाई, एउटा प्रोग्राममा बोल्दैछु है, त म गरिहाल्नुहोस्। यो चाहिँ खास गरिकन बजेट कार्यान्वयनका प्रश्नमा एउटा स्पष्ट भिजनका साथमा, दृष्टिकोणका साथमा बजेट प्रस्तुत भएको छ। हामीले चाहिँ केही महत्त्वपूर्ण प्रबन्धहरू बजेटमा गरेका छौँ। एउटा त के छ भनेदेखि ठुला आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, रूपान्तरणकारी आयोजनाहरू र ठुला साइजका आयोजनाहरूको कार्यान्वयनका निमित्त एउटा अलग्गै कार्यान्वयनका निमित्त एउटा अलग्गै संयन्त्र निर्माण गर्ने त्यो दृष्टिकोण बजेटले अघि सारेको छ। र त्यस्तै गरी हामी चाहिँ बजेट कार्यान्वयनका सन्दर्भमा लामो समयसम्म खास गरिकन कार्यक्रमहरू र योजनाहरूको कार्यान्वयनका सन्दर्भमा लामो समयसम्म कार्यविधि निर्माण गर्नका निम्ति समय व्यतीत गर्ने विगतको त्यसकालको पनि अभ्यासबाट हामी गुज्रिएका छौँ। त्यसर्थमा कार्यविधि निर्धारणको निमित्त लामो समय व्यतीत नहोस् भन्ने उद्देश्यका साथमा हामी यो चालु आर्थिक वर्षभित्रै कार्यविधिहरू निर्धारण गरिसक्ने, निर्माण गरिसक्ने र नयाँ आर्थिक वर्ष सुरु हुन साथ साउन 1 गतेदेखि नै बजेट कार्यान्वयनको प्रक्रियामा तीव्रताका साथ द्रुत गतिका साथ अगाडि बढ्ने त्यो दृष्टिकोणका साथमा हामी आएका छौँ। र यस निम्ति हामीले चाहिँ खास गरिकन सम्बन्धित मन्त्रालयले, अर्थ मन्त्रालयको सहमतिमा आफ्ना मन्त्रालय मार्फतका कार्यक्रम र आयोजनाहरूको कार्यान्वयनका निमित्त कार्यविधि आफैले निर्धारण गर्न सक्ने, निर्माण गर्न सक्ने त्यस खालको प्रबन्ध गरेर समय बचत गर्ने र समय व्यवस्थापनलाई प्रभावकारी बनाउने त्यस खालको नीति लिएका छौँ। यसले बजेट कार्यान्वयनमा स्वाभाविक रूपमा एउटा सहजता पैदा गर्नेछ भन्ने हाम्रो विश्वास छ, हाम्रो बुझाइ छ। त्यसै गरी हामीले आयोजनाहरूको कार्यान्वयनका सन्दर्भमा, कार्यक्रमहरूको कार्यान्वयनका सन्दर्भमा तयारी चरण र कार्यान्वयन चरण गरिकन यो दुईटा चरणमा विशेष गरिकन ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मान्यतालाई पनि हामीले अघि सारेका छौँ। र बजेट कार्यान्वयनका सन्दर्भमा अर्को महत्त्वपूर्ण पक्ष तीनै तह, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका बीचमा जीवन्त र घनिष्ठ समन्वय र सहकारीको आवश्यकता छ। र आयोजनाहरूको छनौटमा, कार्यान्वयनमा दोहोरोपनको स्थिति नहोस् भन्ने कुरामा ध्यान दिन जरुरी छ भन्ने यो सच्चाइलाई पनि प्रस्तुत बजेटले राम्रोसँग आत्मसात गरेको छ। यसरी चाहिँ केही महत्त्वपूर्ण प्रबन्धहरू गरेर हामीले चाहिँ बजेटको कार्यान्वयन प्रक्रियालाई तीव्रता दिन सक्छौँ भन्ने मलाई लाग्दछ। र यहाँ मैले भर्खर सुने पूर्व सचिव शान्तराज सुवेदीजीले केही महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो भनेर सार्वजनिक खरिद ऐन, ठुला आयोजनाहरूको कार्यान्वयन र जग्गा अधिग्रहण जस्ता विषयहरू जसले गर्दा वास्तवमा आयोजनाहरूको कार्यान्वयनमा विभिन्न प्रकारका व्यवधानहरू सिर्जना हुने गरेका छन्। यस्ता प्रश्नहरूमा चाहिँ आवश्यक कानुनी बन्दोबस्त शीघ्र गर्नु पर्यो। त्यसका निमित्त यदि अहिले चाहिँ पार्लियामेन्टबाट कानुन बन्न सक्दैन भने अध्यादेशबाट ल्याएर भए पनि चिजहरू गर्नु पर्यो भन्ने कोणबाट पनि उहाँले विचार व्यक्त गर्नुभयो भनेर सुने मैले। यो अत्यन्तै महत्त्वपूर्ण विचार हो उहाँको, यसका प्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यसरी चाहिँ हामी गरिरहेका छौँ र बजेटलाई फलोअप गरेर त्यसलाई इम्प्लिमेन्टेसनमा सहजता प्रदान गर्ने गरी राष्ट्रले उपयुक्त समयमा मौद्रिक नीति अघि सार्ने नै छ। त्यस हिसाबले हामी बजेटको प्रभावकारी कार्यान्वयनतर्फ पनि हामीहरू केन्द्रित हुन चाहिरहेका छौँ। यसका साथै यो बजेटको स्वामित्व कसले हामी आगामी वर्ष चुनावी वर्षमा रूपमा छौँ। प्रतिनिधि सभाको चुनाव हुँदैछ र सँगसँगै स्थानीय तहको पनि कार्यकाल पुरा भएर स्थानीय तहको पनि चुनाव गर्नुपर्ने वर्षमा हामी छौँ। आगामी वर्ष त्यस खालको त्यस्ता व्यवहारहरू हाम्रो सामान्यमा छन्। त्यस हिसाबले रिसोर्स मोबिलाइज गर्नुपर्ने, चुनावतर्फ केन्द्रित हुनुपर्ने अवस्था छ। बजेटको कार्यान्वयन कसले गर्ला त भन्ने कोणबाट पनि प्रश्नहरू आएको मैले सुन्छु। म यहाँसँग यो कार्यक्रम मार्फत के राख्न चाहन्छु भने निसन्देह चुनाव लोकतन्त्रको प्राण हो। हाम्रो संविधान लोकतान्त्रिक अन्तर्भुक्त सहितको संविधान हो र निर्वाचन लोकतन्त्रको प्राण हो। त्यसकारणले निर्वाचनबाट नै सरकार गठनको आदेश जनताले निर्वाचनको माध्यमबाट दिन्छन्। त्यसर्थमा निर्वाचनको महत्त्वलाई हामीले त्यही उचाइका साथ ग्रहण गर्नुपर्दछ। जहाँसम्म निर्वाचन हुँदैछ भनेर बजेट निर्माण नगर्ने, बजेट कार्यान्वयनका निम्ति पहल नगर्ने भन्ने कुरा हुन सक्दैन। निर्वाचन आउँछ, निर्वाचन सम्पन्न हुन्छ र निर्वाचनबाट नयाँ जनादेशका साथ नयाँ सरकार बन्छ। त्यो हाम्रो चाहिँ संवैधानिक प्रबन्ध नै हो। त्यो प्रबन्ध एकातिर कार्यान्वयन हुन्छ भने
अर्कोतर्फ हामी बजेट निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा पनि अगाडि बढी नै रहेका हुन्छौँ। यी दुवै चिज सँगसँगै अगाडि बढ्छन्। एउटा गर्दा अर्को छोड्नुपर्ने वा छोड्न मिल्ने भन्ने अर्थमा हामीले बुझ्नु हुँदैन। बजेटको कार्यान्वयन र निर्वाचनको विषय एउटा छोड्नुपर्ने र एउटा समाउनु पर्ने विषय होइन। यी दुवै चिज एकसाथ अगाडि बढाउनु पर्ने विषयहरू हुन् भन्ने मलाई लाग्दछ र सरकारलाई हामीले निरन्तरतामा बुझ्नुपर्दछ। सरकार विहीन अवस्था, भ्याकुमको अवस्थाको हामी परिकल्पना गर्दैनौँ। हाम्रो संविधानले त्यस्तो अवस्थाको परिकल्पना गरेको छैन। त्यसकारणले सरकारलाई निरन्तरतामा बुझ्नुपर्दछ र सरकारको बजेटलाई पनि हामीले निरन्तरतामा बुझ्नुपर्दछ। त्यसकारणले वर्तमान सरकार यो बजेट कार्यान्वयन गर्नका निम्ति सङ्कल्पबद्ध छ र यो बजेट कार्यान्वयन हुन्छ भन्ने मान्यतामा विश्वास गर्दछ र त्यस हिसाबले पहल कदमी लिने कुरामा विश्वास गर्दछ। यिनै कुराहरू यहाँहरूसँग राखेर म चाहिँ खास गरिकन यो बजेट कार्यान्वयनका सिलसिलामा म फेरि पनि भन्न चाहन्छु, धेरै के भनेदेखि सुझावहरू, टिप्पणीहरू मैले चाहिँ प्राप्त गरेको छु। यस बिचमा मूलत एउटा विषम परिस्थितिमा, प्रतिकूल परिस्थितिमा कोभिड महामारीले सृजना गरेको अत्यन्तै ठुलो चुनौतीका बिचमा पनि समस्या केन्द्रित भएर समाधानका निमित्त उपयुक्त विकल्पहरू सहित उपयुक्त प्रकारको विनियोजन र विन्यास सहित यो बजेट आएको छ भनेर चाहिँ जुन ढङ्गले चाहिँ विविध क्षेत्रबाट, निजी क्षेत्रबाट, सहकारी क्षेत्रबाट, सामुदायिक क्षेत्रबाट र विभिन्न समुदायहरूबाट जुन प्रकारको रेस्पोन्स, आर्थिक सामाजिक जीवनका विभिन्न विधाबाट जुन प्रकारको रेस्पोन्स मैले सुन्न पाएको छु, यसका प्रति म खुसी व्यक्त गर्न चाहन्छु। जसरी बजेटका प्रति यहाँहरूले यसलाई चाहिँ यसका प्रति रचनात्मक सकारात्मक टिप्पणी गर्नुभएको छ, आउने दिनमा यहाँहरू सबैबाट पनि खास गरी राज्यका सबै अङ्ग, त्यसपछि निजी क्षेत्र, सामुदायिक क्षेत्र र सहकारी क्षेत्र, सबै क्षेत्रबाट बजेटको कार्यान्वयनमा पनि तदनुकूलकै साथ समर्थन र ऐक्यबद्धताका लागि म आग्रह गर्न चाहन्छु। यस बिचमा केही चाहिँ के भनेदेखि केही बजेटमा खोट खोज्ने सिलसिलामा के भनेदेखि खोटहरू खासै खोट नदेखिसकेपछि केही विषयहरूको अतिरञ्जनापूर्ण टिप्पणी गर्दै त्यसलाई अन्यथा ढङ्गले चित्रण गर्ने कोसिस भएको पनि म यदाकदा पाउँछु। म स्पष्ट गर्न चाहन्छु, वर्तमान सरकार वातावरण संरक्षणको प्रश्नमा अत्यन्तै संवेदनशील छ। यहाँहरूले सुन्नुभएको छ, यहाँलाई थाहा छ कि सरकारले बजेट मार्फत वातावरण संरक्षणको प्रश्नमा केन्द्रित भएर केही महत्त्वपूर्ण दूरगामी महत्त्वका निर्णयहरू, दृष्टिकोणहरू अघि सारेको छ। यहाँलाई थाहा छ 40 माइक्रोनभन्दा पातलो प्लास्टिक र प्लास्टिक जन्य उत्पादन, आयात, निर्यात, उपभोग, बिक्री, वितरणमा चाहिँ सरकारले रोक लगाएको छ र 40 माइक्रोनभन्दा पातलो प्लास्टिक रिसाइक्लिङ गर्न मिल्दैन भन्ने दृष्टिकोणको साथ त्यो गरेको छ। यो वातावरण संरक्षणका प्रतिको सरकारको प्रतिबद्धताको प्रश्न हो। त्यस्तै गरी हामीले सरकार यो बजेटले भनेको छ हामी जलस्रोतका दृष्टिकोणले संसारका धनी मध्येको देश मानिन्छौँ, तर हामी कहाँ खास गरी फोसिल फ्युल को इम्पोर्ट उल्लेखनीय मात्रामा हुने गरेको छ। हाम्रो राजस्वको निकै ठुलो हिस्सा त्यस प्रयोजनमा खर्च हुने अवस्था रहिआएको छ। स्रोत हाम्रो त्यस हिसाबले खर्च हुने अवस्था रहिरहेको छ। त्यसले गर्दा अब हामी क्रमशः यो चाहिँ क्लिन एनर्जी, खास गरी विद्युतीय ऊर्जामा हाम्रो चाहिँ आत्मनिर्भरता अभिवृद्धि गर्ने, क्लिन एनर्जीको उत्पादनमा जोड दिने, विद्युतीय ऊर्जाको उत्पादनमा जोड दिने र ऊर्जामा आत्मनिर्भर हुने र क्रमशः फोसिल फ्युलको इम्पोर्ट गर्ने जुन स्थिति अहिले रहेको छ त्यसलाई चाहिँ हामी त्यो बिना पनि हाम्रो जिन्दगी सहज ढङ्गले चल्न सक्ने अवस्थामा केन्द्रित भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथमा बजेट प्रस्तुत भएको छ र यसै सिलसिलामा बजेटले भनेको छ कि हामी 2088 सम्म अर्थात् 10 वर्षभित्र हामीले चाहिँ क्रमशः साना सवारी साधनहरू चाहिँ के भनेदेखि डिजेल र पेट्रोलबाट चल्ने साना सवारी साधनहरूलाई विद्युतीय सवारी साधनले रिप्लेस गर्ने त्यो तहमा पुग्न सक्छौँ भन्ने त्यो अठोटका साथमा बजेट प्रस्तुत भएको छ। त्यसै गरी वातावरण संरक्षणको प्रश्नमा, चुरे संरक्षणको प्रश्नमा पनि बजेट त्यसरी नै केन्द्रित भएको छ। चुरे वास्तवमा हाम्रो के भनेदेखि नेपालको भौगोलिक अवस्थितिलाई विश्लेषण गर्दा पहाडहरूमध्ये कान्छो पहाड मानिन्छ, संसारकै कान्छो पहाड मानिन्छ। त्यसले गर्दा
चुरेको संरक्षण हाम्रा निमित्त, हाम्रो नेपाल र नेपालीको सुन्दर भविष्यका निमित्त, खास गरी तराई, भित्री मधेस को मात्रै होइन, सिङ्गो राष्ट्रकै के भनेदेखि भविष्यका निमित्त चुरेको संरक्षण सर्वाधिक महत्त्वपूर्ण विषय हो। त्यसकारणले सरकारले चुरे क्षेत्रमा हामीले चाहिँ कुनै पनि प्रकारले त्यहाँ चाहिँ उत्खननका कामहरू नगर्ने, त्यहाँबाट माटो, ढुङ्गा, गिटी, बालुवा कुनै पनि चिजहरू त्यहाँबाट उत्खनन गर्ने र निकाल्ने काम नगर्ने, चुरे क्षेत्रको सम्पूर्ण रूपमा संरक्षण गर्ने त्यो दृष्टिकोण अघि सारेको छ। र यसबाट हामीले चुरे क्षेत्रलाई हराभरा बनाउनका निम्ति त्यसको चाहिँ प्राकृतिक अवस्थितिलाई चाहिँ सुरक्षित र संरक्षण गर्नका निम्ति रिसोर्स पनि त्यसै ढङ्गले विनियोजन गरिएको छ। र जल पुनर्भरणका पनि नयाँ कार्यक्रमहरू हामीले खास गरी चुरे क्षेत्रमा जल पुनर्भरणका कार्यक्रमहरू अन्तर्गत कैयन पोखरीहरू निर्माण गर्ने र त्यो चाहिँ चुरे क्षेत्रलाई हराभरा गर्ने त्यस प्रकारको पनि कार्यक्रम अघि सारेको छ। यो सच्चाइलाई अनदेखा गरेर कतिपय कोणबाट चुरेका बारेमा के भनेदेखि पुराना क्लिप्सहरूलाई चाहिँ डिस्प्ले गरेर केही भ्रम सृजना गर्ने कोसिस भएको छ। यसतर्फ यस्तो भ्रमबाट कोही पनि भ्रमित हुनु हुँदैन। चुरे क्षेत्रको संरक्षणका निम्ति मैले बारम्बार भन्ने गरेको छु, चुरे क्षेत्रबाट चुरे र शिवालिक र भावर क्षेत्रबाट र नदी क्षेत्रबाट हामी चाहिँ एक डुकु माटो र एक डुकु गिटी वा बालुवा पनि हामी उठाउँदैनौँ भन्ने मैले चाहिँ दृढ प्रतिज्ञा गरेको छु र त्यस हिसाबको अभिव्यक्ति पनि मैले बारम्बार भन्दै आएको छु। जसरी यहाँले सरकारले प्रस्तुत गरेको बजेटलाई विश्वास गर्नुभएको छ र यसमा आधारित भएर क्रिया प्रतिक्रियाहरू सुझावहरू दिनुभएको छ, त्यस्तै गरी बजेट यो चाहिँ चुरे संरक्षणका प्रति सरकारको यो दृष्टिकोणका प्रति पनि यहाँहरूले चाहिँ दृष्टिकोणलाई पनि तदनुकूललाई लिनुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। यिनै भनाइहरूका साथमा फेरि एकपटक नेपाल आर्थिक पत्रकार सङ्घ नेफिसका अध्यक्ष मदनाथ ढकालज्यू र यो नेफिसका सबै पदाधिकारी साथीहरू, नेफिसमा आबद्ध हुनुभएका सबै पत्रकार साथीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको छ। आज बजेटको कार्यान्वयनका सन्दर्भमा विद्यमान चुनौतीहरूलाई चाहिँ यकिन गर्ने र चुनौतीहरू समाधान गर्नका निम्ति उपायहरू सुझाउने एउटा महत्त्वपूर्ण उद्देश्यका साथमा यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यहाँ व्यक्त भएका विचारहरूलाई मैले चाहिँ आफ्नै सिस्टमबाट प्राप्त गर्ने एउटा मेकानिजम पनि मैले चाहिँ डेभलप गरेको छु। म यहाँ व्यक्त भएका विचारहरूलाई लिपिबद्ध अवस्थामा मैले प्राप्त गर्नेछु र सबै रचनात्मक र सकारात्मक सुझावहरूलाई ग्रहण गर्दै बजेटको प्रभावकारी कार्यान्वयनतर्फ अर्थ मन्त्रालयले प्रभावकारी कदम चाल्नेछ। यिनै कुराहरू राखेर मैले आफ्नो भनाइ अन्त्य गर्दछु र यो कार्यक्रममा आमन्त्रण गरेर विचार व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा नाइफिसका साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न प्रबुद्ध व्यक्तित्वहरू जो चाहिँ विचार पनि व्यक्त गर्नुभएको छ, छलफलमा सहभागी पनि हुनुभएको छ, उहाँहरू सबैका महत्त्वपूर्ण विचारका निम्ति उहाँहरू सबैप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।